तिथि अनुसार भएका यी पर्वहरूको आफ्नै प्रकारको वैज्ञानिक विशेषता पनि रहेको छ। वैज्ञानिक यस अर्थमा कि वत्सलेश्वरी माईको जात्रा गर्दाखेरि किन गरिन्छ, कुन प्रकारको शक्तिबाट राष्ट्रका विभिन्न दैवी प्रकोपहरूलाई प्रोटेक्सन गरिन्छ, बागमतीको जात्रा किन गरिन्छ, के अरे अनि वत्सलेश्वरीको किन गरिन्छ, झङ्केश्वरीको किन गरिन्छ, मतलब आकाश भैरवको किन पूजा गरिन्छ, यी यावत प्रपञ्चहरूसँग जोडिएर वैज्ञानिक पक्षहरू जोडिएको तर परम्परागत रूपमा जात्रा मात्र आरम्भ हुने क्षेत्र चाहिँ यही क्षेत्र हो भन्दा हामीले स्थानीय भन्यौँ, किनभने विशेषतः पाशुपत क्षेत्रबाटै सुरुवात हुने भएको हुनाले स्थानीय भनियो। तर यो देशव्यापी जात्रा हो, मुलुकव्यापी जात्रा हो। यो जात्रा यहीँ मात्रै करिब 11 दिन चल्छ र पशुपतिको दुदु च्याँ च्याँ जात्रा प्रारम्भ भइसकेपछि देशभरिका सम्पूर्ण जात्राहरूको क्रम त्यो वर्षलाई सुरुवात हुन्छ। त्यस कारणले पनि यो जात्रा पर्वहरूको महत्त्व ज्यादै रहेको छ। यति मात्र होइन, जति जात्राहरू यहाँ उपस्थित भएका छन्, यहाँ प्रस्तुत गरिएका छन्, यहाँहरूले विज्ञप्तिमा प्राप्त गर्नुहुनेछ, लिस्ट पनि प्राप्त गर्नुहुनेछ, आजसम्म पशुपति क्षेत्रमा यसरी आरम्भ हुने जात्राहरूको विषयमा विशेषतः सार्वजनिक निकाय सार्वजनिक सूचना मार्फत धेरैभन्दा धेरै जानकारी दिन सकिरहेको अवस्था थिएन। कारण केही थिए होला विगतमा, त्यस्तो हामीले चिरेका छौँ, हामी अगाडि बढेका छौँ। विशेषतः यस वर्ष स्थानीय चुनावबाट निर्वाचित भएर आएको नेतृत्वको ले पनि काठमाडौँ महानगरपालिकामा सम्पदा विभागको जिम्मा पनि प्राप्त गरेको हुनाले र काठमाडौँ उपत्यकाभित्र सबैभन्दा बढी सम्पदा भएको क्षेत्र पनि यो भएको हुनाले पनि उहाँले त्यो जिम्मेवारी प्राप्त गर्दाखेरि यसप्रति सरोकार बढ्नु स्वाभाविकै पनि हो, बढ्नु पनि पर्दछ। जब जिज्ञासुहरू सुरुवात हुन्छन्, जिज्ञासुहरू आएर सुरुवात गरिसकेपछि कोट्याइसकेपछि मात्रै ती विषयहरू स्थापित हुन पुग्दछन्, यो पक्कै पनि हो।